अघिल्लो वर्ष जस्तै यस वर्ष पनि पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो जन्मदिन नबनाउने भएका छन् असार तेइसमा पर्ने आफ्नै जन्मदिन मनाउन किन यति विधि अनिच्छुक भएका हुन् त पूर्व राजा ज्ञानेन्द्र कोरोनाको कु कारणले गर्दा जन्मदिन नमनाउने भन्दै पत्र नै जारी गरेका पूर्व राजा करिब पाँच महिना अघि फागुन सातमा जन्मेकी आफ्नी पत्नी पूर्व रानी कोमल शाहको भने धुमधामसँग जन्मदिन मनाएका थिए ज्ञानेन्द्र शाहको जन्मदिन मनाउने इच्छा नहुनु पछाडिको कारण के होला त था? त्यो त ठ्याक्कै थाहा नहोला तर ज्योतिष शास्त्रलाई अति नै मान्यता दिने शाह खानदानमा भने बाहुली अनुहार हेर्दा नै अनिष्ट हुन्छ भनिएका थिए पूर्व राजा ज्ञानेन्द्र जन्मिताको बखत राजाको रूपमा व्यापारीको रूपमा कति सफल भयो भने समयले आफ्नो तरिकाले मूल्याङ्कन गरेको छ तर जन्मदेखि नै अति नै ठुलो उतार चढाव देखेका भोगेका अनि भोग्दै अघि बढेका ज्ञानेन्द्र एक व्यक्तिको रूपमा भने निकै सफल र असाधारण व्यक्ति हुन् ज्ञानेन्द्र शाहले जन्मदिन मनाउन नचाहनुको पछाडिको कारण र उनी जन्मदाखेरिकै के भविष्यवाणीको केही चर्चा आजको कथा टुडेमा गर्नेछौँ यो भिडियो पुरा हेरेपछि प्रतिक्रिया तपाईँ अवश्य दिनुहोला ज्ञानेन्द्र शाहले एक हप्ता अगाडि नै एउटा पत्र नै जारी गरेर यसपटक पनि आफ्नो जन्मदिन नमनाउने घोषणा गरेका छन् पूर्वराजा ज्ञानेन्द्र शाहले पत्रमा यस्तो लेख्छन् पूर्व श्री पाँच महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट बक्सेको सन्देश नेपाली दिदीबहिनी तथा दाजुभाइहरू आजको विश्व एकतर्फी नयाँ ज्ञान विज्ञान र आधुनिक प्रविधिको विकासमा अघि बढिरहेको छ र यो दुर्भाग्यवश हाम्रो जीवन र जगतलाई विविध प्रकारका नयाँ व्याधि र महामारीले सताइरहेको छ यही क्रममा यसै वर्षको प्रारम्भिक चरणमा हामी पनि अस्वस्थ रह्यौँ सहयोगी स्वास्थ्यकर्मीहरूको कर्तव्यपूर्वक उपचार शुभेच्छुकहरूको शुभकामना र याचनाकै कारण हाम्रो स्वास्थ्यमा सुधार आएको छ राजनीति राज्य प्रणाली एवं राजकाजले प्रबन्ध र व्यवस्थापन सङ्क्रमण सङ्क्रमण सङ्कट र अनियोलको अवस्थामा देखा परेको छ परिवर्तन र अग्रगमनका चर्का नारा घन्काएर जति नै रूपान्तरण गरे पनि जनताले ठोस सुख सुविधा नपाइरहेको बुझिएको छ आफ्ना मूल्य मान्यता तथा अस्तित्वलाई समाप्त पार्ने तर सही सिर्जना र सार दिन नसक्ने आज नेपाली जनताको मन अशान्त रहेको छ कोरोनाको खोप उपचार पाउन नसकेका कतिपय नेपाली निराश छन् यसै गरी देशमा बर्सातको यो समय प्राकृतिक विपदको वेदना पनि उत्तिकै छ जनजीवन दुःखद छ जनतामा पैदा भएको निराशा तथा भोग्नु परेको पीडालाई ध्यानमा राख्दै हामीलाई यही असार तेइस गतेको जन्मदिनलाई उत्सवका रूपमा नमनाउने निर्णय गरेका छौँ सबै नेपाली र देशी विदेशी शुभचिन्तकहरूबाट प्राप्त हुने सद्भाव तथा शुभकामनाप्रति हाम्रो हार्दिक धन्यवाद छ श्री पशुपतिनाथले हामी सबैको कल्याण गरुण जय नेपाल दुई साल असार सोह्र गते भनेर उक्त पत्रमा लेखिएको छ र यो पत्र पनि उनले एक हप्ता अगाडि नै जारी गरेका छन् अघिल्ला केही वर्षहरूमा पनि पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो जन्मदिन मनाएका थिएनन् र जन्मदिन अघिल्लो वर्ष पनि महामारीको कारणले गर्दाखेरि नमनाएका पूर्व राजा ज्ञानेन्द्र शाह भने छ सात महिना अगाडि मात्रै उनकी धर्मपत्नी पूर्व रानी कोमल शाहको जन्मदिन परेको थियो त्यो जन्मदिनमा भने झापामा रहेका पूर्व राजपरिवारले धुमधामसँग रानी कोमल शाहको जन्मदिन मनाएको थियो अब यसरी आफ्नो जन्मदिन भने खासै मनाउन इच्छुक नदेखिने ज्ञानेन्द्र शाहलाई जन्मदादेखि नै जन्मदिन खासै विशेष बनेको थिएन उनी जन्मदाखेरि नै ज्योतिषीले भविष्यवाणी गरिदिएका थिए कि उनका बाबु अर्थात् महेन्द्र शाहले उनलाई हेर्नु उचित छैन भनेर त्यसै कारणले गर्दाखेरि कति समयसम्म राजा महेन्द्रले ज्ञानेन्द्रलाई हेरेकै थिएनन् पूर्व राजा ज्ञानेन्द्रलाई एक जमात छ ठुलै दोषी देखिने अनि गणतन्त्र स्थापनाको यतिका वर्षपछि पनि राजतन्त्र फर्काउनु पर्छ भन्ने जमात पनि नभएको होइन अर्कोतर्फ उनको जीवनलाई यसो फर्केर हेरौँ न ज्ञानेन्द्र शाह कुन कुन मोडका कारण यत्तिको सहज बन्न सकेका छन् त व्यक्तिको रूपमा ज्ञानेन्द्र शाह नेपालको इतिहासमा दुई पटक राजा हुने पहिला व्यक्ति र नेपालका अन्तिम शाहवंशीय राजा हुन् दुई हजार सात सालमा उनका हजुरबुबा त्रिभुवन र बुबा महेन्द्रले देश छाडेर भारतमा शरण लिन गएपछि राणा शासकहरूले उनलाई राजा बनाएका थिए ज्ञानेन्द्रलाई पछि राजा वीरेन्द्रको वंशनाशपछि उनी पुनः नेपालका राजा भएका थिए दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्रको परिवारका कसैलाई पनि केही नभएको लगायतका कारणले गर्दाखेरि दरबार हत्याकाण्डमा पनि उनीको हात रहेको केही मानिसहरू आशंका व्यक्त गरेका छन् तर पनि स्वतन्त्र र वैज्ञानिक तथ्यबाट यसको पुष्टि हुन अझै पनि सकेको अवस्था छैन पूर्व राजा ज्ञानेन्द्रलाई लागेको सबैभन्दा ठुलो आरोप अथवा उनको चरित्रमा लिएको कुरा यही नै हो ज्ञानेन्द्र राजपरिवारको परम्पराअनुसार राजा हुने रोलक्रममा थिएनन् पहिलोपटक पनि दोस्रो पटक पनि विक्रमसम्म दुई हजार अन्ठाउन्न जेठ उन्नाइस गते नारायण हिटी दरबारभित्र भएको नरसंहारमा राजा वीरेन्द्र लगायत तत्कालीन राजपरिवारका अधिकांश सदस्यको हत्या भएपछि राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र राजा भएका थिए ज्ञानेन्द्र शाह युवराज महेन्द्रको दोस्रो छोराको रूपमा काठमाडौँ पुरानो नारायणहेटी दरबारमा जन्मिएका थिए विक्रमसम्म दुई हजार चार असार तेइस गते उनको जन्म भएको थियो उनको जन्मपछि उनका पितालाई राज ज्योतिषहरूले नवशिशुलाई सँगै राख्दा अनिष्ट हुन सक्ने भनेकाले उनी मामा घरमा हुर्किएका थिए आफ्ना पिता महेन्द्रको नजरमा नपरिकिन हुर्किएका थिए ज्ञानेन्द्र दुई हजार सात सालको राजनीतिक घटनाको समयमा उनका पिता र हजुरबुबा अनि वीरेन्द्र लगायत अन्य राजपरिवार सदस्यहरू पनि भारतमा शरण लिन गएको बेला बालक राजकुमार ज्ञानेन्द्र मात्र नेपालमा रहेका राजपरिवार सदस्य थिए उनलाई प्रधानमन्त्री मोहन शमशेरले विक्रमसँग दुई हजार सात कात्तिकमा राजा घोषणा गरे त्यति बेला उनको लागि भनेर छुट्याइएको वार्षिक बजेट थियो तिन लाख रुपैयाँ त्यसरी राजा त्रिभुवन फर्किसकेपछि त्यति बेला पनि ज्ञानेन्द्र शाहको बाल्य अवस्थामा केही महिनाकै मात्र अनुभव फेरि राजगति खोसिएको थियो ज्ञानेन्द्रको पढाइ दाजु वीरेन्द्रसँगै दार्जिलिङको सेन्ट जोसेफ स्कुलमा भएको थियो उनले त्रिभुवन विश्वविद्यालयबाट सन् उन्नाइस सय उनासत्तरीमा स्नातक गरेका थिए उनले दाजु वीरेन्द्रको राज्यभिषेकको समयमा पनि सल्लाहकार समितिको अध्यक्षको रूपमा काम पनि गरेका थिए उनले श्री पाँच महेन्द्र प्रकृति संरक्षण कोषको अध्यक्ष भएर पनि अन्ठाउन्नसम्म सेवा गरेका थिए उनको विवाह वैशाख अठार गते दुई हजार सत्ताइस सालमा रा कोमल राज्यलक्ष्मी देवी शाहसँग भएको थियो र कोमल शाह पूर्वराजा वीरेन्द्र कि श्रीमती ऐश्वर्य राजलक्ष्मी देवी शाहकी बहिनी थिइन् पूर्व राजा ज्ञानेन्द्र र कोमलका दुईवटा सन्तान छन् पार र प्रेरणा राज्यलक्ष्मी देवी सिंह दुई हजार अन्ठाउन्न जेठ उन्नाइस गते नारायणहिटी दरबारभित्र भएको नरसम्मारमा राजा वीरेन्द्रको हत्या भएपछि दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो दुई दिनको लागि भए पनि दिपेन्द्र अचेत अवस्थामा भएकोले ज्ञानेन्द्रलाई राज्य सहायक घोषित पनि गरिएको थियो उनले देशमा भइरहेको माओवादी अराजकतालाई अन्त्य गर्न राजा भए लगतै विक्रमसँग दुई हजार एकसट्ठी माघ सत्र गते प्रत्यक्ष शासन गर्ने उद्देश्यले कदम चाले तर अन्य राजनैतिक दलले भने आफ्नै नेतृत्वमा सरकार निर्माण र सञ्चालनको अभ्यास गर्न प्रजातान्त्रिक शासन व्यवस्थामाथि हमला गरेको आरोप लगाउँदै आन्दोलनमा उत्रिए प्रजातान्त्रिक शासन व्यवस्थाको माग गर्दै एक भएका राजनैतिक दलले विक्रमसँग दुई हजार बैसठी त्रिसठीमा लोकतान्त्रिक आन्दोलन मार्फत प्रजातान्त्रिक शासन व्यवस्था पुनर्स्थापना गर्दै राजतन्त्रको अन्त्य गरी गणतन्त्रको गर घोषणा गरेपछि उनी नेपालको अन्तिम राजा बन्न पुगेका थिए गणतन्त्रको घोषणापछि उनी बालाजुमाथि नागर्जुन जङ्गलभित्र रहेको दरबारमा बस्दै आएको अवस्था हो भने उनका पुस्ताले निवासको रूपमा प्रयोग गरेको नारायण हेटी नेपाल सरकारले अहिले सङ्ग्रहालय घोषणा गरेर राखेको अवस्था छ उनी राजा भएको बेला नेपालमा नेकपा माओवादीले साम्यवाद अधिनायकवाद स्थापना गर्ने उद्देश्यले जनयुद्ध चलाइरहेको थियो जसलाई गुरुला युद्धको पनि संज्ञा दिइएको छ त्यसबेला जनताको जनादेश पाएको भनी दावी गर्ने सबै सरकारले त्यसको उचित समाधान पत्ता लगाउन सकिरहेका थिएनन् राजनैतिक दलहरू आफ्नो भूमिका निभाउन असफल हुँदै गएको भनेर टिप्पणी पनि हुने गरेको थियो संसदीय प्रजातन्त्रमा आस्था राख्ने दलहरूमा पदको लुचाचुडी व्याप्त रूपमा बढिरहेको अवस्था थियो अनि त्यति बेला नै प्रधानमन्त्री शेरबहादुर देवालले प्रतिनिधि सभाको विघटन पनि गरिदिएका थिए तर उनले समयमा नै उक्त प्रतिनिधि सभाको निर्वाचन गर्न भने असमर्थ भए यसले संवैधानिक जटिलता पनि देखायो नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला दलहरूले पनि उचित समाधान दिन सकिरहेको अवस्था थिएन त्यसबेला नेकपा माओवादीलाई दरबार नियन्त्रणमा राख्ने सोझबुझका साथ उनीहरू प्रत्यक्ष शासन गर्न अग्रसर भए यस क्रममा उनले स्थापित जननिर्वाचित सरकार भङ्ग गरी सम्पूर्ण राजनैतिक अधिकार आफूले ग्रहण गरे र मनोनित सरकारको गठन गरेर आफ्नो सक्रिय भूमिकाको खोजी गर्न थाले राजाले राजाको यस कदमलाई संसदवादी दलहरूले स्वीकार गरेनन् उनीहरूले राजाले आफ्नो भूमिका खोजेको अर्थमा लिएका थिए तलत राजनैतिक राजतन्त्र पक्षधर भई हिँडेका समेत राजा ज्ञानेन्द्रको यस्तो कदमपछि राजतन्त्रको समाप्तिकै पक्षमा उभिन पुगेका थिए सक्रिय राजतन्त्र भएको पञ्चायती व्यवस्थामा हुर्किएका राजनीतिज्ञहरू समेत उनको विरोधमा उभिन थाले क्रमैसँग यसैबीच आन्दोलनरत सात दलीय गठबन्धन र नेकपा माओवादी बीच दिल्लीमा वार्ता भयो र बाह्र बजे सहमति पनि भएको थियो त्यो सहमति पश्चात माओवादी हिंसात्मक आन्दोलन छोडेर शान्तिपूर्ण आन्दोलनमा उत्रिएको थियो आन्दोलनले देशव्यापी रूपमा व्यापकता लियो र सारा मानिस सडकमा उत्रिन थाले त्यसपछि राजाले प्रत्यक्ष शासन सुरु गरेको करिब पन्ध्र महिनापछि संयुक्त जनआन्दोलन भयो र त्यसले राजालाई आफ्नो कदम फिर्ता गर्न बाध्य नै तुल्यायो आन्दोलनको दबाबमा राजाले जनताको नासो जनतालाई नै सुम्पेको भनी विक्रमसँग दुई हजार दु� त्रिसठी वैशाख आठ गते घोषणा गरे तर त्यसले पनि आन्दोलन साम्य हुन सकेन त्यसपछि विक्रमसँग दुई हजार त्रिसठी वैशाख एघार गते उनले विघटित गरेको प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा गरे पुनर्स्थापित प्रतिनिधि सभाले माओवादीलाई समेत मूलधारको राजनीतिमा ल्याउने उद्देश्यले अन्तरिम संविधान घोषणा गर्यो जसअनुसार माओवादी समेत सम्मिलित अन्तरिम संसद गठन भयो अन्तरिम संसदले संविधान सभा बन्नु अघि नै देशमा गणतन्त्र आइसकेको र संविधान सभाको पहिलो बैठकबाट अनुमोदन गराउने घोषणा गरेको थियो सोही आदेशलाई पछ्याउँदै संविधान सभाको पहिलो बैठकले विक्रमसम्मत दुई हजार पैँसठी साल जेठ पन्ध्र गतेको दिन नेपाललाई गणतन्त्र भएको घोषणा अनुमोदन गर्यो त्यसपछि भने राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव पूर्व राजा बनेका थिए र रा राजाबाट यसरी हटाइएका थिए ज्ञानेन्द्रलाई ज्योतिषीले जन्मने बित्तिकै अनिष्ट हुन्छ भने पनि उनी व्यक्तिगत रूपमा चिन्तनशील शालिन व्यक्ति हुन् भन्न सकिन्छ जुन कुरा उनी पछिल्लो क्रममा पनि दर्साइरहेका छन् कति सहज बनेर प्रस्तुत भइरहेको अवस्थामा भेटिन्छन् उनी र त्यही कोणलाई अर्को तौरबाट हेर्ने हो यदि भने विभिन्न समयको अनिष्टलाई सहज नै बनाएको देखिन्छ ज्ञानेन्द्र शाहले उनी दुईपटक राजा हुँदा उनको चाहना भन्दा पनि परिस्थिति त्यस्तै बनेको थियो त्यसर्थ जसरी सहजै उनी राजा बनेका थिए सहजै रूपबाट उनले राजगति पनि त्याग गरेका थिए र यदि बैसठी त्रिसठीको त्यो विकराल स्थितिमा ज्ञानेन्द्रले राजगति छाड्दिन भन्ने ढिपी गरेको भए ठुलै रक्तपात हुने पक्का थियो र यसरी हेर्दा ठूलो अनिष्टबाट भने ज्ञानेन्द्रले यहाँनिर पनि जोगाएको देख्न सकिन्छ हजुर अन्त्यमा पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो पचहत्तरौँ जन्मदिन मनाउँदै गर्दा यी पचहत्तर वर्षसम्म उनले जन्मदिन अथवा जन्मविशेषलाई कस्तो तौरबाट मनाएका छन् र उनको राजकीय जीवन कस्तो रह्यो व्यापारिक जीवन कस्तो रह्यो आफ्नो ठाउँबाट विश्लेषण भएको छ खासै सकारात्मक पक्ष देखिएको देखिँदैन तथापि उनी व्यक्तिगत रूपबाट भने यति ठुला उतार चढावका बिच पनि हँसिलो मुहारका साथमा नेपालमै रहेका छन् र नेपालीहरूकै बिचमा बसेर आफ्नो दैनिकी गुजारा गरिराखेका छन् यसबाट पनि उनको व्यक्तिगत जीवनबाट भने हामी प्रेरणा पक्का लिन सक्छौँ तपाईँलाई आफ्नो विचार आजको यो रिपोर्ट सम्बन्धी राख्नु मन छ भने तलको कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ अनि कथाठुरीको यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला साथमा कथाठुरेलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ है त अन्य भिडियोहरू नछुटाउनुको लागि भने सँगै रहेको बेलायकन होला